चाहिँ खाना बनाउन एकदम मनपर्छ कि तर होस्टेल बस्छु नि त अनि त्यही भएर कहिले कहिले दिदीकोमा आउँदा चाहिँ म आफैले प्रायः खाना बनाइरहेको हुन्छु अनि सोयाबिनको अचार चाहिँ एकदम मनपर्छ मेरो दिदीलाई चाहिँ अनि बाबा मम्मीलाई नि एकदम मन पराउनुहुन्छ कि अनि फेरि खाना नमिठो भए पनि यहाँको बाबा मम्मीले चाहिँ मलाई यस्तो खाना मिठो छ भनेर भन्नुहुन्छ नि मलाई त झन् जाँगर लाग्छ कि मलाई त कहिले पनि दिदी कराए जस्तो फिल हुँदैन क्या किनभने मम्मी बाबाले नि एकदम माया गर्नुहुन्छ नि त्यही भएर आइरहनु मन लाग्छ नानी पनि उठेको थियो गाइस तर पनि मैले अचार बनाउन चाहिँ छोडिनँ कि यस्तो मिठो भइसकेको थियो यति मिठो भइसकेको थियो होइन मलाई यो भिडियोमा हेर्दै मुख रसाइसकेको छ कि तर नि मैले सबै थोक हालेर खुर्सानी चाहिँ मैले पछि किन हालेको भने मेरो हात एकदम पोल्छ कि तर यस्तो गरेँ नि डल्ले खुर्सानी त फिरो हुन्छ नि त मैले यहाँबाटै खुवाउन मिल्थ्यो नि खुवाइदिन्थेँ तर म एकैछिन भाँडामा चेर नि सकेँ अनि सरसफाइ नि गरेँ पोछा लगाएँ अनि चाहिँ मेरो काम सक्यो म पसिनै पसिना भएको थिएँ बाई गाइस।